नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिताल र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। ओलीले पहिलो पटक संसद विघटन गरेको 1 वर्ष पूरा। मुलुक राजनीतिक अस्थिरताको भुमरीमा, कार्यपालिका, व्यवस्थापिका र न्यायालय पङ्गु बन्दै। देउवा प्रधानमन्त्री भएपछि सुरु भएको संसद अवरोध कायमै, खुलाउने प्रयत्नमा सभामुख, प्रधानमन्त्री र दलहरू असफल, संसदीय व्यवस्थामाथि एमालेको धावा। कंग्रेसको 14औं महाधिवेशनमा पुस्तान्तरणको अभाव, पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म युवा नेताको प्रवेश, देउवालाई पार्टी सञ्चालन गर्न सकस हुने संकेत। विभिन्न विश्वविद्यालयबाट हरेक वर्ष लाखौं विद्यार्थी दीक्षित भए पनि रोजगारीमा समस्या, पढेर दक्ष भए पनि विदेश पलायन हुनु बाध्य भएको विद्यार्थीको गुनासो। कोरोना भाइरस विरुद्धको खोप पर्याप्त भए पनि भण्डारणमा समस्या, बेलैमा पूर्व तयारी नगर्दा करोडभन्दा बढी खोप प्रयोग हुन सकेन, संक्रमण विस्तार हुने आशंका। म्यानमारमा सेनाले 40 जना नागरिकको सामूहिक हत्या गरेको प्रमाण फेला, सेनाले पदच्युत गरेपछि कारागारमा रहेकी नेत्री सूची कैदीको भेषमा नै अदालत उपस्थित। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफ क्लबको पहिलो जित, फ्रेन्ड्स क्लब 3-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। संघीय गणतान्त्रिक नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री केपी शर्मा ओलीले राजनीतिक स्वार्थका कारण प्रतिनिधि सभाको विघटन गरेको आज 1 वर्ष पुगेको छ। आफ्नै पार्टीको आन्तरिक विवाद व्यवस्थापन गर्न नसक्दा ओलीले सार्वभौम संसदको अल्पायुमै हत्या गरेपछि संविधान नै ट्र्याक बाहिर गएको थियो। त्यसपछि अस्तव्यस्त बनेको मुलुकको राजनीति अहिलेसम्म पनि सही मार्गमा आउन सकेको छैन। एक रिपोर्ट। तत्कालीन प्रधानमन्त्री केपी ओलीले 2077 साल 5 गते पहिलो पटक गरेको संसद विघटनलाई अवैधानिक कदम भन्दै सर्वोच्च अदालतले गएको फागुन 11 गते पुनर्स्थापना गरिदियो। तर फागुन 23 गते सर्वोच्च अदालतले एमाले र माओवादी एकीकरणपछि बनेको नेकपाको आधिकारिकता मात्रै खारेज गरेन, त्यो भन्दा 1 कदम अगाडि बढेर एमाले र माओवादीलाई पूर्ववत अवस्थामा फर्काइदियो। सर्वोच्चको सो फैसलापछि एमाले र माओवादी पार्टी 2075 जेठ 2 अर्थात् एकीकरण पूर्वको अवस्थामा पुगे। विवादित बनेको उक्त फैसलापछि सर्वोच्चमाथि पार्टी फुटाएको आरोप समेत लाग्यो। तर यो फैसलाले केपी शर्मा ओलीलाई भने रक्षात्मक अवस्थाबाट बलियो अवस्थामा पुर्याइदियो। एमाले पिउतिएपछि प्रचण्डसँग नजिक रहेका माधव कुमार नेपाल र झलनाथ खनाल लगायतका नेताहरू एमालेमै फर्किए। तर जेठ 7 गते राति 12 बजे ओलीले दोस्रो पटक संसद विघटन गरेपछि राजनीतिक ध्रुवीकरण सुरु भयो। प्रणाली जोगाउने भन्दै नेपाल खनाल लगायत एमाले नेताहरू ओलीलाई हटाएर देउबालाई प्रधानमन्त्री बनाउने रणनीतिमा लागे। संविधानको धारा 76 को 5 बमोजिम प्रधानमन्त्रीमा ओली र देउबा दुवैको दाबी नपुगेको भन्दै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृति नदिएपछि एमालेका 23 जना सहित 146 जना सांसद अदालतमा भौतिक रूपमै उपस्थित भएर प्रधानमन्त्रीमा देउबालाई नियुक्त गर्न माग गर्दै हस्ताक्षर गरे। यससँगै राजनीतिक लडाईँ न्यायालयतिर शिफ्ट भयो। यो अवधिमा नेकपा एमाले विभाजित भयो। नेकपा खारेज भएसँगै अथवा नेकपाको आधिकारिकता ऋषि कट्यालको पार्टीले पाएसँगै माओवादी पहिले नै अलग भइसकेको थियो। यसरी हेर्दा एकीकृत नेकपा 3 टुक्रामा विभाजित भयो। संसद विघटनले संसदलाई मात्रै अस्थिर बनाएन, न्यायालयलाई समेत विवादमा तान्यो, जुन विवाद अहिलेसम्म कायम छ। देउबा मन्त्रीमण्डलमा प्रधान न्यायाधीशले भाग खोजेको तथ्य बाहिरिएपछि उनको राजीनामाको माग गर्दै कानुन व्यवसायी आन्दोलित बने। तर एमाले भने यो विषयलाई परमादेश दिने न्यायाधीशहरूसँग जोड्यो। राजीनामा नै दिने हो भने विवादित 5 जना न्यायाधीशले राजीनामा दिनुपर्ने अडान रह्यो एमालेको। न्यायालयको फैसला र न्यायाधीशहरूको निष्पक्षता नै अहिले जनताको कटघरामा छ भने न्याय निरूपण गर्ने संस्था नै अनिर्णयको
बन्दी बनेको छ। दोस्रो पटक भएको संसद विघटनलाई परमादेश मार्फत सर्वोच्च अदालतले उल्ट्याइदिएपछि शेरबहादुर देउबा प्रधानमन्त्री बने। तर उनी प्रधानमन्त्री बनेपछि पनि नेपाली राजनीतिमा अस्थिरता र अनिश्चितता घटेन। केपी शर्मा ओलीलाई अध्यादेशबाट सरकार चलाएको आरोप लाग्ने गर्दथ्यो, तर देउबा सरकारमा आएपछि उनले पनि अध्यादेशकै बाटो रोजे, जसको कारण तत्कालको सजिलोका लागि संसद बाहिर समाधान खोज्ने प्रवृत्ति बढ्दै गयो। सरकारमा गएर अहिले देउबाले संसद विघटन बाहेक ती सबै काम गरे जुन ओलीले गर्दै आएका थिए भनेर पनि विश्लेषण हुने गर्दछ। अहिले नेपालको राजनीति जुन अनिश्चय र अस्थिरताको भुमरीमा छ, यसको बीजारोपण भने गत वर्ष पुस 5 मा केपी शर्मा ओलीले गरेको संसद विघटनबाटै सुरु भएको हो। पुस 5 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरे लगत्तै विरोधमा उत्रिएका पुष्पकमल दाहाल, माधव कुमार नेपाल र बाबुराम भट्टराईले कालो दिनको रूपमा मनाएका छन्। काठमाडौँमा एक कार्यक्रम गरी कालो दिनको रूपमा चर्चा गरेका उनीहरूले ओलीको चर्को आलोचना गरे। एक रिपोर्ट। संसद विघटनपछि स्वयं केपी ओलीलाई जति घाटा भयो त्यस्तै घाटा नेकपा माओवादी केन्द्र र माधव कुमार नेपाललाई पनि भएको छ। संसद विघटनलाई प्रतिगमनको रूपमा व्याख्या गरेर आन्दोलनमा होमिएका पुष्पकमल दाहाल र माधव कुमार नेपाल त्यसबेला ओलीसँगै नेकपामा थिए। पछि सर्वोच्च अदालतले नेकपा खारेज गरेपछि दाहाल माओवादी केन्द्र बिउताएर सक्रिय भए भने नेपाल चाहिँ पछि नेकपा एकीकृत समाजवादी गठन गर्न पुगे। नेकपा हुँदादेखि नै दाहाल र नेपाल ओली विरुद्ध मोर्चाबन्दीमा लागेका थिए। अहिले उनीहरू अलग अलग पार्टीमा हुँदा पनि ओलीको आलोचना गर्ने विषयमा एकमुख लगाएर अभिव्यक्ति दिइरहेका छन्। ओलीले पहिलो पटक संसद विघटन गरेको 1 वर्ष पुगेको दिन सोमबार त उनीहरूले पुस 5 कालो दिन लेखिएको ब्यानर मुनि बसेर ओलीमाथि खनिए। दाहालले त निर्वाचन आयोगले संविधान र ऐन अनुसार काम गरेको भए केपी ओलीको अवस्था नाजुक हुने दावी गरे। तर ओलीको राजनीति जोगाउनका निम्ति ठूलो डिजाइन र षड्यन्त्र भएकाले अहिलेको अवस्था आइपुगेको दाहाल बताउँछन्। दाहालले ओली अहिले पनि प्रतिगमनकै बाटोमा हिँडिरहेको आरोप लगाउँदै संसद अवरोध गरेर त्यसको पुष्टि गरेको जिकिर गरे। तर ओलीको प्रतिगमनलाई परास्त गरेरै छाड्ने दाहालको उद्घोष छ। ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आजभोलि तपाईँ हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। माधव नेपालले पनि ओलीको आलोचनामै आफ्नो समय खर्चिए। ओलीले संविधान मिचेर संसद विघटन गरेकाले अहिलेको संसदलाई पनि काम नलाग्ने बनाउने योजनामा रहेको नेपालको आरोप छ। ओलीलाई गफाडी नम्बर 1 को संज्ञा दिएका नेपालले अरूलाई अपमान र पीडा दिने काममा ओली सक्रिय रहेको जिकिर गरे। उनले ओलीलाई सुध्रन, गल्ती महसुस गर्न र सही बाटोमा आउन सुझाव समेत दिए। केपी ओली कुर्लिरहेको एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन। हेर्नुहोस्, गफमा मात्रै, गफमा त उसलाई कसैले सक्दैन। गिनिज बुकमा नाम लेखिदिए हुन्छ। गफाडी नम्बर 1 केपी ओली। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले पनि ओलीलाई प्रतिगमनकारीको रूपमा चित्रित गरे। ओलीलाई एक्लाउनका लागि चुनावसम्म गठबन्धन निरन्तर रूपमा लैजानुपर्ने भट्टराईले बताए। प्रतिगमनकारी शक्तिको टाउकोमा नटेकुन्जेल अहिलेको गठबन्धन कायम राख्नुपर्ने उनको भनाइ छ। हामी पनि जसरी स्खलित हुँदै गइरहेका छौँ, निजी स्वार्थमा अलिकति लम्पट हुँदै हामी गइरहेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति पनि जसरी एउटा प्रतिगमनतिर गइरहेको छ, अमेरिकादेखि लिएर हाम्रो छरछिमेक हुँदै वरिपरि पनि जसरी एउटा दक्षिणपन्थी शक्तिहरू हाबी हुँदै गइरहेका छन्, त्यसले गर्दाखेरि हाम्रो यो जुन उपलब्धि छ यसलाई यत्तिकै मात्र जोगिराख्छु भनेर नजोगिन पनि सक्छ। ओलीलाई प्रतिगमनकारी र संसद विघटनको दिनलाई कालो दिनका रूपमा व्याख्या गरिए पनि त्यसलाई नेकपा एमालेले भने खण्डन गरेको छ। यति बेला नेपाली राजनीतिमा एकातिर एमाले, अर्कोतिर माओवादी र एकीकृत समाजवादी प्रमुख दुश्मनको रूपमा देखिएका छन्। एमालेलाई कमजोर बनाउन दुई दलले कांग्रेसको साथ लिन चाहेका छन्, तर कांग्रेसका नेताहरू भने कम्युनिस्ट पार्टीसँग सहकारी गर्ने पक्षमा देखिँदैनन्। प्रमुख प्रतिपक्ष नेकपा एमालेको अवरोधपछि राष्ट्रिय सभाको बैठक अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको छ। सोमबार बसेको बैठक सुरु हुने बित्तिकै एमालेका सांसदहरूले उठेर विरोध गरेका थिए। बैठकमा राष्ट्रिय सभामा एमालेका सांसद देवेन्द्र दाहालले आफूहरूको मागका विषयमा अझै पनि सुनवाई नहुनु दुःखद भएको बताए।
प्रतिनिधि सभाका यसअघिका आफ्ना सांसदहरूलाई कारबाही गर्नका लागि उठाएका विषय यथावत नै रहेकाले संसद चल्न नसक्ने उनको भनाइ छ। उनले यसअघि भ्रष्टाचार भयो भन्नेहरू अहिले बोल्न नसकेको भन्दै एमाले नेतृत्वको सरकारलाई भ्रष्टाचारको मिथ्या आरोप लगाइएको पुष्टि भएको तर्क गरे। आज सबै ठाउँमा पैसा वा घुस नखुवाइकन कुनै पनि कानुन नहुने अवस्था छ। यस्तो अवस्थामा यो सरकार प्रमुख प्रतिपक्षी दलसँग बसेर किन वार्ता गर्दैन, किन अन्य नाटकहरू गरिरहेको छ? त्यसकारण अध्यक्ष महोदय, यी प्रश्नहरूको जवाफ नआउन्जेलसम्म हामीले यो संसद अवरुद्ध गरिरहेका छौँ र आज पनि यो संसद अवरुद्ध हुन्छ, सञ्चालन हुँदैन। यो प्रमुख प्रतिपक्षी दलको तर्फबाट हामी भन्न चाहन्छौँ, यो सदन यहाँ अवरुद्ध हामी गर्न चाहन्छौँ। बैठकमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रमुख प्रतिपक्ष एमालेका सांसदहरूलाई राष्ट्रिय सभा सञ्चालन हुन दिएर सदनको मर्यादा कायम राख्नका लागि आग्रह गरेका थिए। देशको बारेमा, विकासको बारेमा, समग्र राष्ट्रको अर्थतन्त्रको बारेमा छलफल गर्न उनले आग्रह गर्दा पनि नमानेपछि अध्यक्ष तिमल सिन्हाले कार्यसूचीमा रहेका विषयलाई हटाई अर्को सूचना जारी नभएसम्मका लागि बैठक स्थगित गरे। हामी सदनमा देशको बारेमा, विकासको बारेमा, समग्र राष्ट्रको अर्थतन्त्रको बारेमा या कुनै पनि विषयमा छलफल गरौँ, विचारहरू राखौँ, जसले गर्दाखेरि देशलाई अगाडि बढाउन पनि सहयोग पुग्छ, सदनको मर्यादा पनि अझ उच्च हुन्छ। यसकारण म माननीय सदस्यहरूलाई बस्न आग्रह गर्दछु। आजको कार्यसूचीमा समावेश भएको विषयलाई कार्यसूचीबाट हटाइएको बेहोरा जानकारी गराउँदछु। माननीय सदस्यहरू, अब अर्को बैठक अर्को सूचनाद्वारा तोकिने मिति र समयमा बस्ने गरी यो बैठक स्थगित हुन्छ। माधव कुमार नेपाल लगायत एमालेले कारबाहीका लागि सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले पदमुक्तको सूचना जारी गर्न नसकेको भन्दै एमालेले संघीय संसदको दुवै सदनमा निरन्तर अवरोध गर्दै आएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विषयले सत्ता गठबन्धनमा नै फाटो ल्याउने देखिएको छ। आइतबार सत्ता गठबन्धनमा एमसीसीको विषयलाई टुङ्ग्याउन कार्यदल गठन गरिए पनि दलहरू बीच नै मतभेद हुँदा एमसीसी गठबन्धन टुटाउने हतियार बन्न सक्ने देखिएको छ। एक रिपोर्ट। एमसीसीको विषयमा नेपालका राजनीतिक दलबीच लामो समयदेखि मतभिन्नता रहँदै आएको छ। कतिपय अवस्थामा एमसीसी दलहरूबीच सत्ताको बार्गेनिङ गर्ने हतियार समेत बनेको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार ढलाउन 5 दलीय गठबन्धन बनेको थियो। गठबन्धन बनेपछि सरकार गठन र लोकतन्त्रलाई मजबुत बनाउने, विधिको शासन लागू गर्ने लगायतका कार्यक्रमले गठबन्धनलाई एउटै डोरीमा बाँधेको थियो। तर एकाएक गठबन्धनभित्र एमसीसीको बहस सुरु भएसँगै विश्वासको गाँठो कमजोर बन्न थालेको छ। आइतबार बोलाइएको सर्वदलीय बैठकमा त यसै विषयलाई लिएर गठबन्धनमा आबद्ध भएका दलहरूमै विवाद देखिएको थियो। एमसीसीको विषयमा नेपाली कांग्रेस र जसपा सकारात्मक देखिएका छन् भने नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चा विपक्षमा छन्। उनीहरू कुनै हालतमा पनि एमसीसी पारित गर्न नहुने पक्षमा उभिएका छन्, जसले गर्दा सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले एमसीसीलाई अगाडि बढाएको खण्डमा गठबन्धन नै टुट्ने खतरा बढ्दै गएको छ, जुन कुरा कार्यदलका सदस्य एवं नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल नै स्वीकार गर्छन्। हामीले संविधानको रक्षा गर्नुपर्ने, संसदको रक्षा गर्नुपर्ने, लोकतान्त्रिक मूल्य मान्यताको रक्षा गर्नुपर्ने, यो कलिलो लोकतन्त्र, कलिलो गणतन्त्रको रक्षा गर्नुपर्ने र मुलुकलाई संविधान बमोजिम अगाडि बढ्ने वातावरण बनाउनु पर्ने जस्ता कुराहरूमा हामीले यो एकता कायम गरेका छौँ। त्यही यो साझा सवाल छोडेर हामीले विमतिको सवालमा चाहिँ केन्द्रित भएर बहस गर्न थाल्यौँ भने त्यो एकतालाई कायम राख्न त गाह्रो भइहाल्छ। गठबन्धनमा नै मतभेद भएका बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले भने एमसीसीलाई हतियार बनाएर गठबन्धन टुटाउने र कांग्रेससँग मिलेर यो सम्झौता संसदबाट पारित गराउने योजना बुनिरहेको छ, जसले गर्दा एमालेले गठबन्धनको धारणा आएपछि मात्र एमसीसीको विषयमा आफ्नो धारणा सार्वजनिक गर्ने बताउँदै आएको छ। तर अझै पनि संसदमा जारी गतिरोध अन्त्य नहुँदासम्म र आफूहरूको माग पूरा नहुँदासम्म एमसीसीको विषयमा केही टिप्पणी नगर्ने एमालेको भनाइ छ।
एमालेका नेता डाक्टर राजन भट्टराईले अहिलेको अवस्थामा एमसीसी भन्दा पनि संसदमा देखिएको विवाद मिल्नुपर्ने र एमसीसीको विषयमा गठबन्धनको धारणा पर्खिरहेको बताउँछन्। होइन उही त रह्यो त, गठबन्धनले धारणा बनाउन सकेका छैन। अब गठबन्धन जिम्मेवारीमा छ, जिम्मेवारमा रहेकाहरू सरकारमा रहेकाहरूले आफ्नो स्पष्ट धारणा बाहिर नल्याइकन यसो गर्ने भन्ने कुरा नआइकन हामीले बनाउने कुरा त्यो चाहिँ त्यति उपयुक्त हुँदैन भन्ने हाम्रो भनाइ हो। हामीले कारवाही गरेका सांसदहरूलाई चाहिँ कारवाही सूचना ननिकालिदिएर सभामुखले विभेदकारी काम गरेका छन्, विग्रहकारी काम गरेका छन्। यस्तो अवस्थामा हामी नचाहिया पनि हुनसक्छ उहाँहरूलाई, त्यसो हुँदा उहाँहरूले हामीलाई कुनै भन्नुभएको छैन र हामी अहिले त्यस विषयमा धारणा बनाउनु पर्छ भन्ने अवस्थामा पनि रहेनौँ भन्ने हाम्रो भनाइ हो। सम्झौता गरेको लामो समय हुँदा समेत एमसीसी नेपालबाट पारित नहुँदा अमेरिकाले निरन्तर यस विषयमा निर्णय गर्न सरकारलाई दबाब दिँदै आएको छ, जसले गर्दा पनि वर्तमान सरकारलाई एमसीसी पारित गराउनुपर्ने दबाब छ। यो दबाब बढ्दै गएको खण्डमा राष्ट्रिय राजनीतिको समीकरणमा ठूलो उथलपुथल हुने देखिएको छ। संघीय संसद अन्तर्गत राष्ट्रिय सभा तथा प्रतिनिधि सभा बैठक गत भदौ 24 गतेदेखि अवरुद्ध छ। लोकतान्त्रिक व्यवस्थामा जनताका सबै किसिमका समस्या समाधान गर्न जनप्रतिनिधिले आवाज उठाउने मुख्य थलो संसद 5 महिनादेखि बन्द हुनुमा प्रमुख दोषी को होलान् त? एक रिपोर्ट। सञ्चालन गर्न आवश्यक पर्ने मुख्य 3 अङ्ग कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका मध्ये व्यवस्थापिका संसदका दुवै सदन, प्रतिनिधि सभा र राष्ट्रिय सभा 5 महिनादेखि बन्द हुनुमा सत्तारूढ 5 दलीय गठबन्धनले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई आरोप लगाएको छ। सत्ता साझेदार दल एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमालेलाई दक्षिणपन्थी, अलोकतान्त्रिक, संसदीय व्यवस्थाप्रति अनुदार, संसद मन नपरेर दुईपटक विघटन गर्ने र संविधान विपरीत, संसदीय नियमावली विपरीतको व्यवहार संसदमा प्रस्तुत गरेको आरोप लगाएका छन्। सांसदलाई कारबाही किन नगरिस्, गर्दैनस् भन्ने उनीहरूको प्रश्न छ। त्यो त सर्वोच्चमा मुद्दा छ नि। सर्वोच्चमा भएको मुद्दाका विषयमा अनि संसदमा त्यसलाई इन्टरटेन गर्न मिल्छ? यति कुरा पनि बुझ्न नसक्ने नेतृत्व अहिले नेकपा एमालेको छ। त्यसैगरी कार्यपालिका अर्थात् 5 दलीय सरकारको नेतृत्व गरेको नेपाली कांग्रेसले पनि व्यवस्थापिका संसदका दुवै सदन अवरुद्ध गर्ने प्रमुख दोषी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बालहटपूर्ण व्यवहार भनेको छ। कांग्रेसले एमालेको संसदीय तथा संसदीय मूल्य मान्यता विपरीतको व्यवहार नै प्रमुख कारण ठानेको छ। एउटा त के प्रधानमन्त्रीबाट हटेको तुस केपी ओलीजीको हट्या छैन। अर्को संसद दुई पटक विघटन गरेर उनी अलोकतान्त्रिक जुन काम गरे त्यो कुरालाई यो संसद चल्नै सक्दैन भने देखाउनको लागि उहाँले संसदलाई अवरुद्ध गर्ने काम जुन गरिराख्नु भएको छ, मलाई लाग्छ थाक्नुहुन्छ या नेपाली जनताले अब यसले दण्ड दिन्छन्। उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सत्तारूढ दलहरूले लगाएको आरोपलाई ठाडै अस्वीकार गरेको छ। नेकपा एमाले सरकार र निर्वाचन आयोग मिलेर गैर संवैधानिक तरिकाले आफ्नो दललाई फुटाएको र त्यो फुटलाई बल पुग्ने गरी सभामुख अग्निप्रसाद सापकोटाले सत्ताकै पक्ष लिएर एमाले केन्द्रीय कमिटीले गरेको कारबाही अनुसार 14 जना संसदलाई सांसद पदबाट नहटाएको विषयलाई मुख्य मुद्दा बनाएको छ। उसले संसदमा जारी अवरोध कायमै राख्ने अडान लिएको छ। एमाले त प्रश्न माग राखेको छ नि त, होइन? जे माग राखेको छ अब त्यो मागलाई चाहिँ कम्तीमा पनि सत्तापक्षले विशेष ध्यान दिनुपर्छ भन्छु म। किन यो माग राख्यो, होइन? यो मागलाई कसरी पुरा गर्ने भन्ने कुराहरू, संसद कसरी खुलाउने भन्ने कुरा प्रतिपक्षको भन्दा पनि चाहिँ सत्तापक्षको काम हो। संसदमा जारी अवरोध हटाउने हो भने वार्ता र सहमतिको संस्कृतिलाई प्रतिनिधि सभाका सभामुख, सत्तारूढ 5 दलीय गठबन्धन र प्रतिपक्ष दुवैले मनन गर्ने कि? प्राइम टाइम्स एचडी का लागि हरिशरण तिम्लेसेनाको रिपोर्ट। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट मुलुककै पुरानो पार्टीमा नयाँ जोश जागरका साथ केन्द्रीय कार्य समितिमा नयाँ युवाहरूको प्रवेश भएको छ। महाधिवेशन अन्तर्गत सम्पन्न निर्वाचनबाट अधिकांश नयाँ अनुहारले केन्द्रीय समितिमा अवसर पाएका छन्। एक रिपोर्ट। खुल्ला तर्फको 35 जना केन्द्रीय सदस्य मध्ये 16 जना पहिलोपटक केन्द्रीय समितिमा पुगेका छन्। नेपाली कांग्रेसको भातृ संस्था नेपाल तरुण दल र नेपाल विद्यार्थी संघको नेतृत्व गरेका नेताहरू अहिले केन्द्रीय सदस्य बनेका हुन्। पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म नयाँ र युवा अनुहारको प्रवेशले पार्टी थप मजबुत बन्ने अपेक्षा गरिएको छ।
अब यहाँहरूले सरसरी बाहिर हेर्दै गर्दा विगतमा जुन उमेर समूहका व्यक्तित्वहरू पदाधिकारीमा देख्नु भएको थियो त्योभन्दा फरक ढङ्गबाट अहिले महाधिवेशन प्रतिनिधिहरूले निर्वाचित गराउनु भएको छ। यसले गर्दा सामान्यतया अहिले हाम्रो पार्टीभित्र मात्रै होइन, यस राष्ट्रिय रूपमा तरङ्ग उत्पन्न भएको छ। युवा केन्द्रीय सदस्यहरूले पार्टीलाई विधानअनुसार सञ्चालन गर्न भूमिका खेल्ने प्रतिबद्धता जनाएका छन्। विगतमा जस्तो पार्टी लथालिङ्ग र कमजोर हुने अवस्था अब आउन नदिने उनीहरू बताउँछन्। राष्ट्रिय आवश्यकतालाई ध्यान दिएर हामीहरूले काम गर्ने हो र पार्टीलाई विधि र पद्धतिबाट चलाउनलाई के गर्नुपर्छ भन्ने कुरामा हाम्रो ध्यान केन्द्रित हुन्छ। अहिलेसम्म नेपाली काङ्ग्रेस जुन रूपले चलेको छ, मलाई के लाग्छ भने विधि र पद्धतिबाट हामीहरू चलेनौँ। हामीले विधि र पद्धतिलाई मतलब त्यसलाई विधि र प्रक्रियालाई हामीले त्यसलाई अवलम्बनै गरेनौँ र त्यसले गर्दाखेरि पार्टीमा व्यथितिहरू बढेर गयो। र मेरो सम्पूर्ण प्रयास चाहिँ के हुन्छ भने यसलाई विधिसम्मत तरिकाले पारदर्शी ढङ्गले कसरी पार्टीलाई अगाडि बढाउने भन्ने कुरामा मेरो ध्यान रहन्छ। आज हाम्रो लक्ष्य भनेको व्यवस्थित काङ्ग्रेसै हो। काङ्ग्रेस विधान सम्मत नीति सम्मत चल्नु पर्यो। काङ्ग्रेसले सबै कुरा देख्नु पर्यो र काङ्ग्रेसलाई सबै नेपाली जनताले देख्नु पर्यो। त्यो काङ्ग्रेस बनाउने अभियानमा र एउटा नेपाली भएको कारणले म फलानु परिवारमा जन्मे या फलानु जातमा या फलानु भूगोलमा जन्मेको कारणले राज्यको नागरिकमा असमानता हुने स्थिति जबसम्म रहन्छ तबसम्म म थाक्दिनँ। कृष्णबहादुर महरा र गोकुल बास्कोटा प्रकरणमा गरेको रिपोर्टिङका कारण चर्चामा आएका पत्रकार अजय बाबु शिवाकोटी पहिलोपटक काङ्ग्रेस केन्द्रीय सदस्य बनेका छन्। योजना आयोगको पूर्व उपाध्यक्ष तथा पुनर्निर्माण प्राधिकरणको पूर्व प्रमुख कार्यकारी अधिकृत डाक्टर गोविन्दराज पोखरेल र गत स्थानीय निर्वाचनमा भरतपुर महानगरपालिकाको मेयरको टिकट पाएर पनि खोसिएका दिनेश कोइराला पहिलोपटक केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। विवादित पृष्ठभूमिका गणेश लामा विजय कुमार गच्छेदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरम हुँदै काङ्ग्रेसको केन्द्रीय सदस्य भएका छन्। इन्जिनियर तथा निर्माण व्यवसाय रसुवाबाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्ष निर्वाचित इन्जिनियर मोहन आचार्य र दाङको राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका कृष्ण किशोर घिमिरे पनि पहिलोपटक केन्द्रीय सदस्य बनेका छन्। बर्दियामा तत्कालीन एमालेका उपाध्यक्ष वामदेव गौतमलाई प्रतिनिधि सभा चुनावमा पराजित गरेका सञ्जय गौतमदेखि नेविसङ्घका पूर्व महामन्त्री कुन्दन काफ्लेसम्म काङ्ग्रेसको केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। त्यसैगरी नेपाल तरुण दलका पूर्व अध्यक्ष उदय शमशेर राणादेखि रामहरि खतिवडा तथा नेविसङ्घका पूर्व अध्यक्ष गोविन्द भट्टराई, नयन सिंह महर तथा अहिलेका अध्यक्ष राजीव ढुङ्गाना पनि निर्वाचित भएका छन्। माओवादी बागमती प्रदेशको नेतृत्वमा सहमति जुट्न नसक्दा चुनावी प्रक्रियाबाट नेतृत्व चयन हुँदैछ। राजधानीको एक पार्टी प्यालेसमा भएको प्रदेश अधिवेशनमा दीनानाथ गौतम र सरल सहयात्री पौडेल बीच प्रतिस्पर्धा हुँदैछ। नेताहरू बिहानैदेखि नेतृत्वमा सहमति जुटाउने कसरतमा रहेका थिए, तर अध्यक्षका 2 जना आकांक्षीहरूमध्ये कसैले पनि आफ्नो दाबी नछोडेपछि नेतृत्वका लागि निर्वाचन हुन लागेको हो। सहमति जुटाउन शशि श्रेष्ठ, हितमान साक्य, नारायण दाहाल, हिमाल शर्मा लगायत नेताहरू बिहानैदेखि बैठकमा उपस्थित थिए, तर लामो छलफलपछि पनि सहमति नजुटेपछि लोकतान्त्रिक प्रक्रियाबाट नेतृत्व छनौट हुने नेताहरूले बताएका छन्। अध्यक्षमा सहमति जुट्न नसकेपछि बाँकी 9 जना पदाधिकारी समेत चुनावी प्रक्रियाबाटै चुनिनेछन्। 275 जनाको प्रदेश कमिटी भने यसअघि नै बनिसकेको छ। पार्टीले नेतृत्व छनौटमा पहिलो पटक लोकतान्त्रिक विधि अवलम्बन गर्दा माओवादी नेता कार्यकर्ताहरू उत्साहित देखिन्छन्। त्रिभुवन विश्वविद्यालयको 47औं दीक्षान्त समारोहमा यस वर्ष विभिन्न संकाय र तह गरी करिब 30,000 विद्यार्थी उत्तीर्ण भएका छन्। हरेक वर्ष त्रिवीबाट मात्रै 70,000 विद्यार्थी उत्तीर्ण हुने गर्छन्। यतिका विद्यार्थी बजारमा जागिरका लागि निस्कदा भने सरकारले रोजगारीको अवसर सिर्जना गर्न चाहिँ सकेको छैन। एक रिपोर्ट। नेपालमा लामो समयदेखि मौलाउँदै आएको जटिल समस्यामध्ये एक हो बेरोजगारी, जसका कारण लाखौं दक्ष युवाहरू विदेशिने गर्छन्। हरेक वर्ष लाखौं विद्यार्थी आफ्नो पढाइ सकिएपछि रोजगारीका लागि निस्किने गर्छन्। ती मध्ये पनि एकदमै कम विद्यार्थीले मात्रै रोजगारी पाउने गर्छन्। कोहीले फन्सुनकै आधारमा काम पाउँछन् भने कोहीले त निकै कष्ट झेल्नु परेपछि मात्रै रोजगारी पाउँछन्। यो वर्ष त्रिवीबाट मात्रै 30,000 विद्यार्थीले विभिन्न तहको अध्ययन पूरा गरेका छन्। हरेक वर्ष त्रिवीबाट 70,000 देखि 80,000 विद्यार्थी उत्तीर्ण हुने गर्छन्। हरेक वर्ष यति धेरै विद्यार्थी रोजगारीका लागि बजारमा निस्किरहँदा
सरकारले रोजगारीको अवसर भने सृजना गर्न सक्दैन, जसका कारण विद्यार्थी भने विदेशिन बाध्य हुन्छन्। सोमबार दीक्षित भएका मध्ये कोही विदेशिने तर्खरमा देखिन्छन् भने कोही नेपालमै केही गर्ने सोचमा लागेको देखिन्छन्। होइन, फर्दर स्टडिजको लागि चाहिँ म बाहिर पनि ट्राई गर्दैछु। कुनै फिल्ड कुनै एस्पेक्टहरूमा नहुन सक्छ होइन, बिकज स्टिल डेभलपिङ, तर लिगल फिल्ड टु स्पिक फर माई फिल्ड त्यहाँ चाहिँ अबन्डेन्ट अपर्च्युनिटी छ। नेपालमै बसेर केही गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। होइन, वैदेशिक यात्रामा चाहिँ छैन, तर एउटा उसको लागि म पिएचडीको लागि चाहिँ एउटा ऊ चाहिँ सोचिरहेको छु, तर पनि म नेपालमै पिएचडी गर्ने चाहिँ मेरो चाहिँ उमेर छ। भने जस्तो अवस्था नभएपछि विद्यार्थी हतोत्साहित पनि भएको देखिन्छ। शिक्षा तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले देशको गरिबी निवारण गर्न र बेरोजगारी हटाउन विश्वविद्यालयको भूमिका रहने दावी गरे। सम्बन्धित कार्यक्रमहरू थप गर्ने, दूर शिक्षा, क्रेडिट ट्रान्सफरको व्यवस्था र उच्च शिक्षाको विषय र क्षेत्रलाई विविधीकरण गर्न लगायतका नवीनतम सोचाइहरूलाई लागू गरी अघि बढेकाले त्रिविमीमा विद्यार्थीहरूको आकर्षण बढ्दै गएको छ। राष्ट्रको इतिहास र समृद्धिसँग आबद्ध गर्दै मौलिक ज्ञान, सिप र सम्बन्धित विषयलाई जोगाइराख्ने र प्रवर्धन गर्ने दायित्व पनि त्रिविमीलाई छ। यता अहिलेसम्म पनि सरकारले भने रोजगारीको अवसर सृजना गर्ने वा स्वरोजगार मूलक रोजगारीका लागि उत्प्रेरणा दिन केही काम गर्न सकेको छैन। प्रधानमन्त्री तथा त्रिविका कुलपति शेरबहादुर देउवाले भने विश्वविद्यालयको शिक्षा सैद्धान्तिक मात्र नभई जीवन उपयोगी र प्रयोगात्मक हुनुपर्नेमा जोड दिए। विश्वविद्यालयको शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यवहारिक, जीवनोपयोगी, समाजको विकास रूपान्तरणमा सहयोगी हुनुपर्दछ। यसरी देशका दीक्षित वर्ग तथा दक्ष जनशक्ति नै बेरोजगार हुँदा देश विकासको गतिमा अवरोध उत्पन्न हुन सक्छ। सरकारले रोजगारीको दायरा बढाउँदै लैजान जरुरी छ भने स्वरोजगार बन्न चाहनेहरूका लागि सजिलै ऋण उपलब्ध गराउने व्यवस्था गर्न पनि त्यत्तिकै आवश्यक देखिन्छ। क्यामेरामा अमृत भट्टका साथमा दीक्षा गौतम, काठमाडौँ। नेपालमा कोरोना भाइरस विरुद्धको खोप निरन्तर आउन थालेपछि भण्डारणमा समस्या देखिएको छ। तर दुःखको कुरा केन्द्र तथा प्रदेशका भण्डारणमा करोडभन्दा बढी खोप थन्किँदा समेत जिम्मेवार निकायको लापरवाहीका कारण खोप अभियान भने सोच अनुरूप तीव्र गतिमा अगाडि बढ्न सकेको छैन। एक रिपोर्ट। गजबको छ हाम्रो देश नेपाल। कहिले खोप नआएर हैरान त कहिले धेरै आएर भण्डारणमा समस्या। आएका खोप राख्ने ठाउँ नहुँदा सरकार अहिले समस्यामा छ। जनसङ्ख्याको आधा हिस्साले अहिले पनि खोप लगाउन नपाएर बिचलीमा छन्। राजनीतिमा अब्बल तर व्यवस्थापनमा केही ज्ञान नभएका नेताहरूले मुलुक चलाउँदा यस्तै हविगत बेहोर्नुपर्छ भन्ने पछिल्लो उदाहरण बनेको छ नेपाल। यही कारण सही तरिका व्यवस्थापन तथा वितरण गर्न नसक्दा आएका खोप पनि अहिले बेवारिसी बनेका छन्। झण्डै 11 महिना अघि खोप अभियान सुरु भए यता 3 करोड 75 लाख भन्दा बढी खोप आयात भइसकेको छ। खोप मध्ये अहिले पनि केन्द्र तथा प्रदेशको भण्डारणमा 1 करोड 50 लाख भन्दा बढी खोप रहेको आपूर्ति व्यवस्थापन शाखाले जनाएको छ। भण्डारणमा खोप थन्किँदा समेत देशभर सञ्चालन रहेका खोप अभियान भने ज्यादै सुस्त छ। यति धेरै खोप भण्डारणमा हुँदा खोप अभियान तीव्र हुनुपर्ने हो, तर देशभर दैनिक खोप लगाउनेको संख्या भने ज्यादै न्यून छ। आइतबार देशभर 97,026 जनाले खोप लगाएका थिए। त्यस्तै सोमबार 86,593 जनाले मात्रै खोप लगाएका छन्। खोप अभियान ज्यादै सुस्त हुँदा भण्डारण क्षमताको अभावमा आयात हुने खोपको तालिका नै परिवर्तन गर्नुपर्ने अवस्था छ। जुन खोप आउनुपर्ने हो त्यसको अब अलिकति आफ्नो अवस्था हेरेर, आफ्नो सुविधाको हेरेर पठाउने कम्पनीको सुविधा र त्यो सबै हेरेर हामीले कहिलेकाहीँ रिसेड्युलिङ चाहिँ हुन्छ। खोपको जुन सिपमेन्ट छ त्यो रिसेड्युल हुन्छ। खोपको सेल्फ लाइफ हुन्छ। सेल्फ लाइफ भएको कारणले अब हाम्रो फेरि लगाउने जुन छ हामीले एक दिनमा कति लगाउने भन्ने त्यो हिसाबले हेर्दाखेरि अब सेल्फ लाइफ भन्दा धेरै हामीले सेल्फ लाइफ भित्र त्यो कन्ज्युम गर्न सक्नुपर्ने, त्यो हामीले सबै लगाउन सक्नुपर्ने, त्यो सबै अवस्था हेरेर खोपको रिसेड्युलिङ चाहिँ हुने गरेको छ। खोप आयातकै क्रममा बालबालिकाका लागि प्रयोग गर्न मिल्ने फाइजर र मोडर्नाको खोप भण्डारणमा समेत समस्या देखिएको छ। अहिले देशका 57 जिल्लामा
प्रयोग भइरहेको मोडर्नाको 36 लाख मात्रा खोप नेपालमा आएको थियो। ती खोप जेनतेन भण्डारण गरिएको छ। तर केही दिन भित्रै आउने भनिएको फाइजर खोप भने -80 डिग्रीमा भण्डारण गर्नुपर्ने हुन्छ। 5 लाख डोज भन्दा बढी खोप आयो भने अहिले ती खोप पनि भण्डारण गर्ने क्षमता सरकारसँग छैन। काठमाडौँको नयाँ बानेश्वरमा रहेको इन्द्रेणी कम्प्लेक्सको माथिल्लो तलामा आग लागि हुँदा करिब 2 करोड बराबरको क्षति भएको छ। सोमबार दिउँसो लागेको आगो नेपाली सेना, काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका लगायतका दमकलले नियन्त्रणमा लिएका थिए। इन्द्रेणी कम्प्लेक्सको माथिल्लो तलामा रहेको जिम सेन्टरबाट आगलागी सुरु भएको थियो। करिब 1 घण्टापछि आगलागी नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। महानगरीय प्रहरी वृत्त तीनकुनेका डीएसपी भीमबहादुर लामाले कम्प्लेक्समा रहेको जिम हलका सामान जलेर ध्वस्त भएको जानकारी दिए। उनले इन्भर्टर सर्ट भएर आगो लागेको अनुमान गरिएको बताए। 3:30 बजीतिरदेखि सुरु भएको थियो। हामीले जानकारी अनुसार हामीले तुरुन्तै घटनास्थलमा आयौँ। त्यसरी तुरुन्तै दमकलहरू मगायौँ र अहिलेको अवस्थामा चाहिँ पूर्ण रूपमा नियन्त्रणमा आएको छ। यो माथि जिम हलमा लागेको रहेछ। जिम हलमा चाहिँ सम्पूर्ण सामान पूर्ण रूपले क्षति भएको छ। यसमा चाहिँ नि लगभग 2 करोड प्लसको चाहिँ क्षति भएको छ। अनि प्रारम्भिक उसमा छ। आगलागी चाहिँ इन्भर्टरमा समस्या आएपछि इन्भर्टर जलेर आगलागी भएको चाहिँ हाम्रो प्रारम्भिक सञ्चालनमा हामीले त्यो पत्ता लाग्छ। आगलागीबाट कुनै मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। घटनाका बारे थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। साना तथा निम्न व्यापारीका धेरै समस्या छन्। समस्या उत्पन्न हुनुमा कोरोना भाइरसको महामारी र राज्य पक्षका साना व्यापारीको पक्षमा उद्धार नहुने बानीले गर्दा व्यापारी झनै समस्यामा परेका छन्। यसै मेसोमा सोमबार भृकुटी मण्डप हाताभित्र अव्यवस्थित बजारको एकमात्र प्रतिनिधिमूलक संस्था काठमाडौँका निम्न व्यापारी सङ्घको 27औं साधारण सभामा सरकारलाई निम्न व्यापारीका प्रतिनिधिले आफ्ना समस्या सुनाएका छन्। एक रिपोर्ट। सोमबार काठमाडौँको भृकुटी मण्डप परिसरमा भएको निम्न व्यापारीको साधारण सभा भेलामा बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले भृकुटी मण्डप हाताभित्र अवस्थित बजारलाई व्यवस्थित गर्न र निम्न व्यापारीका समस्यालाई समाधान गर्न सरकार सधैँ तत्पर रहेको बताइन्। मन्त्री रेग्मीले निम्न व्यापारीको पक्षमा सरकार रहेको भन्दै सरकार एक्लैले कुनै समस्या समाधान गर्न नसक्ने भएकाले साना व्यवसायीका समस्या समाधान गर्न व्यवसायी र सरकार मिलेर अघि बढ्नुपर्नेमा जोड दिइन्। त्यसमा भन्दा भाडालाई पनि व्यवस्थित गरौँ। आकाश छुने भाडा गर्ने भनेको होइन, तर अहिलेको समय सापेक्ष भाडालाई पनि व्यवस्थित गरौँ। तपाईँहरू बस्ने ठाउँको पनि व्यवस्थित गरौँ, सरसफाइ पनि गरौँ। यो सबै व्यापारी मैत्री, साना व्यापारी मैत्री बनाउँथ्यो स्टललाई, त्यसमा हाम्रो पनि प्रयास हुनेछ। निम्न व्यापारीसँग सरकार राख्ने कानुन सरकारले निर्माण गर्छ र व्यापारीसँग सम्झौता पनि सरकारले गर्छ। तर सम्झौता भएको कामको अवधि सकिँदा पनि समाज कल्याण परिषदले ध्यान दिएर पुनः सम्झौता गर्न अग्रसरता लिँदैन। कर लिँदा समाज कल्याण परिषद र ओडा दुवैले लिन्छन्, तर कर उठाए झैँ व्यापारीका समस्या समाधान गर्न समाज कल्याण परिषद र स्थानीय तह दुवै उदासीन भइदिन्छन्। अल्मलिरहेको देखेर मलाई धेरै दुःख लागेको छ। यता हेर्नुहोस्, 1500 हाराहारीको कर चाहिँ महानगरले पनि लिन्छन्, यता समाज परिषदले पनि लिन्छन्, तर त्यसको दायित्व पनि महानगर र मतलब समाज कल्याणले पुर्याउनु पर्ने हो। भोलि एउटा आगो लाग्यो भने त्यो बस्ती नै चाहिँ मतलब सकाप हुने अवस्था देखेकोले म मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको हातमा छ, तपाईँहरूले चाहिँ मतलब वडालाई चाहिँ ल यदि गरिदियो भने भन्नुहोस्, हामी चाहिँ मतलब त्यो छाना मतलब जस्ता राखिदिने काम म यस 28 वडाबाट गर्छु। व्यापारीले भने समाज कल्याण परिषदले तोकेको सम्पूर्ण नियम मान्ने गरेको छ, तर समाज कल्याण परिषदले भने निम्न व्यापारीलाई आश्वासन दिने काम मात्र गरिरहेको छ। भृकुटी मण्डप खुल्ला बजारमा त्रिपालको स्टोल हटाएर सेमी पर्मानेन्ट स्टोल राख्ने सम्झौता गरेको 15 वर्षको समय सकिँदा समेत काम केही भएको छैन। सो व्यवस्था अनुसार हामीले आर्थिक रूपमा अनुशासित बन्दै, पारदर्शी बन्दै, भाडा वृद्धि गर्दै हरेक महिनाको 15 गते भाडा
तिर्दै रह्यौँ। 16 गते तिर्नेले जरिमानासम्म तिर्यौँ। यसोबाट हुँदाखेरि आजको दिनसम्म पनि हामी यस ढङ्गले परिषदलाई तिर्ने रकम चाहिँ हामीले तिरिरहेका छौँ। त्यो पछि पनि सेमी पर्मानेन्टलाई व्यवस्थित गर्ने कुरा निर्णयहरू भयो जो कार्यान्वयन हुन सकेन। जो मन्त्री आए पनि कुरा मात्र गर्छन्, काम कोही गर्दैनन्। 28 वर्ष भयो व्यापार गर्न लागेको भन्ने मात्र बाहेक काम केही भएको छैन। समस्या पानी परेपछि सबै पानी चुहिएर सबै लुगा भिजेर दुनियाँ डुबान हुन्छ नि। डुबान हुँदाखेरि त अब अहिलेसम्म खै त केही गरिदिन्छ भएको छैन। मन्त्रीहरू चेन्ज भएको भइ गर्नुहुन्छ, बनाउँछु भन्नुहुन्छ, चेन्ज हुनुहुन्छ, बनाउँछु भन्नुहुन्छ, चेन्ज हुनुहुन्छ, यस्तै छ। 29 वर्ष भइसक्यो होइन। अब किनभने अब यस्तो समस्याहरू पानी पर्छ, हावाहुरी आउँछ, हामीले वर्षमा 2 खेप 3 खेप बनाउनु पर्छ पालहरू, यताउति बाँसहरू होइन, अलिक गाह्रो हुन्छ होइन। सोमबार भिरकुटी मण्डपमा भएको साधारण सभामा सरकारका प्रतिनिधि र व्यापारीका कुरा सुन्दा काम भन्दा कुरा नै बढी हुने गरेको देखियो र सुनियो। हुन त यो कुनै एक ठाउँको समस्या होइन, यो प्रत्येक ठाउँमा लागू हुने र आम सर्वसाधारण तथा गरिखाने वर्गले भोग्ने गरेको समस्या हो। प्राइम टाइम एसडीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथमा सावित्री जोशी, काठमाडौँ। कारोबार खुलेको पहिलो दिन सोमबार शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से 17.93 अङ्कले घटेर 2358.81 अङ्कमा आइपुगेको हो। बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 2.34 अङ्कले घटेको छ। उत्पादन र माइक्रो फाइनान्स समूह बाहेक बाँकी सबै समूहको परिसूचकमा सोमबार गिरावट आएको छ। बजारमा 231 कम्पनीका 54,39,087 किता सेयर 37,367 पटक खरिद बिक्री हुँदा 2,46,46,00,000 रुपैयाँ बराबरको कारोबार भएको छ। सोमबार समग्र बजार दोहोरो अङ्कले घटे पनि गोर्खाज फाइनान्स र हिमालयन डिस्टिलरीका लगानीकर्ताले 10% का दरले कमाएका छन्। 7 कम्पनीका लगानीकर्ताले 5% भन्दा माथिका दरले गुमाएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारमा सेनाले गत जुलाईमा 40 जना नागरिकको सामूहिक हत्या गरेको प्रमाण फेला परेको छ। बीबीसीको स्थलगत रिपोर्टिङमा उक्त प्रमाण भेटिएको हो। प्रत्यक्षदर्शी र उक्त घटनामा बाँच्न सफल केही व्यक्तिहरूले दिएको जानकारी अनुसार 17 वर्ष उमेरका सैनिकहरूले गाउँलेहरूलाई घेरेर उक्त नरसंहार गरेका थिए। भिडियो फुटेज र केही तस्बिर हेर्दा गाउँलेलाई कुटपिट गरिएको र हत्या गरिएको, त्यसैगरी खाजलमा पुरिएको देख्न सकिन्छ। त्यहाँको काउली शहरका 4 अलग ठाउँमा गत जुलाईमा यस्तो घटना भएको हो। गत फेब्रुअरीमा सेनाले सत्ता आफ्नो हातमा नियन्त्रणमा लिएपछि त्यस विरुद्ध चर्किएको विरोधको सजाय दिन यस्तो सामूहिक हत्या गरिएको हुन सक्ने अनुमान गरिएको छ। यसैबीच गत वर्ष सेनाले पदच्युत गरेपछि कारागारमा रहेकी बर्माकी नेत्री आङ सान सुची कैदीको भेषमा अदालत उपस्थित भएकी छिन्। आफूमाथि लागेका आरोपबारे सुनवाईका क्रममा अदालतमा उपस्थित भएकी 76 वर्षीया सुचीले सेतो टप र खैरो लुगा लगाएकी थिइन्। सैन्य सरकार विरुद्ध उत्तेजक अभिव्यक्ति दिएको र कोभिड सम्बन्धी नियम पालना नगरेको आरोपमा त्यहाँको अदालतले उनलाई 2 वर्ष जेल सजाय तोकेको छ। अब खेलकुदका समाचार। विभागीय टिम एपीएफ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा पहिलो जित निकालेको छ। सोमबार भएको खेलमा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै एपीएफले पहिलो जित निकालेको हो। एपीएफलाई जित दिलाउन आशिष लामाले 2 गोल गरे, यस्तै बेकी तामाङको नाममा 1 गोल रह्यो। फ्रेन्ड्सका प्रिजेन तामाङले 1 गोल फर्काए। यस जितसँगै एपीएफले 5 खेलमा 4 अङ्क जोडेको छ। फ्रेन्ड्सले 5 खेलमा 2 अङ्क जोडेको छ। खेलमा एपीएफका आशिष लामा म्यान अफ द म्याच चुनिएका छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
ओलीले पहिलो पटक संसद विघटन गरेको 1 वर्ष पूरा, मुलुक राजनीतिक अस्थिरताको भुमरीमा, कार्यपालिका, व्यवस्थापिका र न्यायालय पङ्गु बन्दै। देउवा प्रधानमन्त्री भएपछि सुरु भएको संसद अवरोध कायमै, खुलाउने प्रयत्नमा सभामुख प्रधानमन्त्री र दलहरू असफल, संसदीय व्यवस्थामाथि एमालेको धावा। कांग्रेसको 14औं महाधिवेशनमा पुस्तान्तरणको प्रभाव, पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्म युवा नेताको प्रवेश, देउवालाई पार्टी सञ्चालन गर्न सकस हुने संकेत। विभिन्न विश्वविद्यालयबाट हरेक वर्ष लाखौं विद्यार्थी दीक्षित भए पनि रोजगारीमा समस्या, पढेर दक्ष भए पनि विदेश पलायन हुन बाध्य भएको विद्यार्थीको गुनासो। कोरोना भाइरस विरुद्धको खोप पर्याप्त भए पनि भण्डारणमा समस्या, बेलैमा पूर्व तयारी नगर्दा करोडभन्दा बढी खोप प्रयोग हुन सकेन, संक्रमण विस्तार हुने आशंका। म्यानमार सेनाले 40 जना नागरिकको सामूहिक हत्या गरेको प्रमाण फेला, सेनाले पदच्युत गरेपछि कारागारमा रहेकी नेत्री सूची कैदीको भेषमा नै अदालत उपस्थित। र शहीद स्मारक डिभिजन लिग फुटबलमा विभागीय टिम एपीएफ क्लबको पहिलो जित, फ्रेन्ड्स क्लब 3-1 गोल अन्तरले पराजित। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।